पनि तीन गुनेमै हुन्छ बोले हामी दुई चार जना मर्न तयारी हुँ यही घरमा हो तपाईले म कुनै दिन बसेर प्याक खान्थ्यो मजाले यही घरमा आज तपाईले अन्धकार बनाउनु भएको छ सुरक्षा गर्ने पनि हामी त दुर्गा प्रसादलाई सुरक्षा दिएको अरे ल हेर्नुहोस् यो गणतन्त्र ल्याउन हिजो पञ्चायती व्यवस्थामा बोल्न पाइएन भनेर हामीले गणतन्त्र ल्याएको हो कि होइन तपाईँ हामीले हो कि होइन आज तपाईँहरूलाई सेन्सर लगाइदिँदैछ अस्ति टिकटक बन्द भयो मैले सुनेको 21 युट्युबका साथीहरूलाई दुर्गा प्रसादको अभियानको समाचार आयो भने भनेर आयो भने देखायो भनेदेखि बन्द गर्ने भनेर साइबर ब्युरोले पक्रिँदैछ अरे साइबर ब्युरोले हेर्नुहोस् कुरा बुझ्नुभयो कि त्यसले गर्दाखेरि आज मैले गरिबको मुद्दा उठाउँदा सर्वहारा वर्गको मुद्दा उठाउँदा यो मुद्दा उठाउनु पर्ने कसले थियो केपी शर्मा ओलीले थियो यो मुद्दा कसले उठाउनु पर्थ्यो सम्माननीय प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले थियो कुरा बुझ्नुभयो कि उनीहरू कम्युनिस्टको नाममा आएका थिए यो मैले उठाउनै पर्ने थिएन आज दुर्गा प्रसाई जन्माएको कसले हो उनीहरूले हो करोडौँ दुर्गा प्रसाई जन्माएको कसले हो आज उनीहरूले म उनीहरूलाई अहिले पनि प्रश्न गर्दैछु सच्यौ बाबा तिमी सच्यौ मैले गलत बोलेको छैन तिमी सच्यौ मेरो घरको लाइन काटियो आज दिनभरि मेरो घरको दिनभरि लाइन काटियो आज बिजुली पनि काटियो कुरा भन्नुभयो कि बिजुली अफिस त्यहाँ छ हेर्नुहोस् बिजुलीको लाइन काटियो तर म प्रचण्डलाई भन्छु प्रचण्डज्यू तपाईँलाई हिजो जङ्गलमा हुँदाखेरि यो ठाउँमा पुर्याउने दुर्गा प्रसाईको दुर्गा प्रसाईले ज्यान दिएको थियो यही घरमा हो तपाईँ र म कुनै दिन बसेर प्याक खान्थ्यो मजाले यही घरमा आज तपाईँले अन्धकार बनाउनु भएको छ यही घरमा तपाईँको श्रीमती त मरेर जानुभयो म मम्मी मम्मी भन्थे यही घरमा उहाँ आउनुहुन्थ्यो अहिले भर्खर लाइन आयो हेर्नुहोस् हेर्नुहोस् मम्मी मम्मी भन्थे उहाँलाई वाक्क भएपछि यहाँ आउनुहुन्थ्यो मेरो श्रीमतीलाई छोरी भन्नुहुन्थ्यो तपाईँ सम्झना राख्नुहोस् तपाईँलाई अप्ठ्यारो पर्दाखेरि दुर्गा प्रसाईसँग सल्लाह माग्न आउनुहुन्थ्यो तर आज तपाईँले त्यही घरमा अन्धकार बनाउनु हुँदैछ त्यही घरमा तपाईँलाई त्यो ठाउँमा पुर्याउने मान्छेलाई नजरबन्दमा राख्नु भएको छ तर कतै मैले एक दिन तपाईँलाई पनि नि नजरबन्दमा राख्नु नपरोस् यो कुरा तपाईँले एकता राख्नु मेरो नजर मन कराई त्यस्तो हुँदैन फेरि मलाई गरे जस्तो हुँदैन र मैले भनेको छु यी अपराधी यी तस्कर हुन् यी सबैजना यिनीहरू मरे भने यिनीहरूको लास फर्मलिनमा राखेर रा। तपाईँको चाहिँ नि म्युजियममा राख्नुपर्छ र विद्यार्थीहरूलाई पढाउनुपर्छ नेपाल बिगार्ने भ्रष्टाचारीहरू तस्करहरू यस्ता थिए भनेर अहिले आएर के भन्दैछ सुरक्षा गर्ने पनि हामीले त दुर्गा प्रसादलाई सुरक्षा दिएको अरे ल हेर्नुहोस् म बेकुप छु म 5,000 मान्छेलाई तो जागिर दिने 40 राख्छौँ महिनाको तलब खुवाउने डक्टर प्रोफेसरहरूलाई निर्देशन दिएर बसेको मान्छे कति बेकुप सम्झिन्छ यिनीहरू मलाई ल हेर्नुहोस् मेरो घर वरिपरि के यो रातदरबार हो यो प्रधानमन्त्री कार्यालय हो त्यसले गर्दाखेरि हेर्नुहोस् पत्रकार साथीहरू हुन त आज सोसियल मिडिया युट्युबर साथीहरूले अहिले केही मेन स्ट्रिमका साथीहरू पनि आउनुभयो उहाँहरूलाई पनि ढिलै भए पनि बुद्धि आएछ उहाँहरूलाई पनि शुभकामना छ नेपाल बचाउने अभियानमा नेपाल बचाउने अभियानमा मलाई तपाईँहरूले जति घोष्नुहुन्छ तपाईँहरू आफैलाई अस्ति एक दिन मलाई न्युज 24बाट एकजना जयरु भन्ने साथीले फोन गर्नुभयो राति अनि मलाई अलिकति पेलेर प्रश्न गर्नुभएको थियो घरमा जाँदा उहाँलाई परिवारले दुर्गा प्रसाईले त हामीले हाम्रो लागि बोलेको मान्छे किन पेलेको भनेर भनेको थियो अरे कि एकछिन पछाडि फोन आएको थियो भनेपछि म पवित्र काममा हिँडेको गरिब बचाउँ सर्वहारा बचाउँ वर्ग बचाउँ भनेर त्यसले गर्दाखेरि अब हामीले आज खप्यौँ हामीले आज खप्यौँ र भोलि हामी तिन कुनेमै कार्यक्रम गर्छौँ तिन कुनेमै कार्यक्रम गर्छौँ र सम्पूर्ण भक्तपुर सम्पूर्ण भक्तपुरका जनताहरूलाई मेरो घर अगाडि आउन म अनुरोध गर्छु यो अगाडिको म यहाँबाट उहाँहरूसँगै हिँडेर जान्छु तिन कुने गोली हान्छ भने मलाई हान पहिला
मर्न भनेर आएको मर्न तयार म त हेर्नुस् दुर्गा मातासँग र मेरो 83 वर्षको आमासँग टिको लगाएर मैले भनेको छु हिँड्ने बेलामा आमालाई म हेर्नुहोस् 30 वर्ष अगाडि यतिको घर बनाएर बसेको म पैसा कमाउन आएको होइन मैले यो गर्न खोजेको होइन म अहिले पनि भन्छु तपाईँहरूको अगाडि म मेरो यो घर आज पनि यदि यी गरिबहरूको ऋण मिना गर्न गर्छ भने म यो सबै सम्पत्ति बेचेर हालिदिन्छु मेरो कोटेश्वरको घरमा गएर म बस्छु म त्याग गर्न तयार छु सबैभन्दा ठुलो कुरो गीतामा के भन्छ भने तिमी त्याग गर्यो भने तिमी अघि बढ्छौ भन्छ गीतामा भनेको कुरामा हिँडेको म गीता मेरो मार्गदर्शन तिमी कर्म गर फलको आश नगर जसले कर्म गर्दाखेरि फलको आश गर्छ त्यो कहिले पनि लक्ष्यमा पुग्दैन भनेको छ मैले फलको आश गरेर कर्म गरेको होइन मेरो लक्ष्य भनेको यो सर्वहारा वर्ग र भुइँ मान्छेलाई लघुवित्त पीडित हेर्नुहोस् आज दिनको 40 मान्छेले आत्महत्या गर्दै थिए मैले यो अभियान चलाएपछि रोकियो प्रेम आचार्य जस्तो मान्छे एउटा युवाले हेर्नुहोस् साथीहरू तपाईँ जस्तो युवाले 32 वर्षको युवाले संसद भवनको अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्ने आगो चलेको देख्नु छ त्यो शरीरमा तपाईँहरू आफूलाई सबैले प्रेम आचार्य सम्झिनुहोस् आफू चलेको सम्झिनुहोस् आफ्नो श्रीमती भितुवा भएको सम्झिनुहोस् तपाईँहरू सेतो लुगा लगाएर आफ्नो श्रीमतीहरू हिँडेको कल्पना गर्नुहोस् आज मैले भन्दैछु पटक पटक मेरो यो कोठा उता मेरो छोरी सुत्ने कोठा आज 1 वर्षदेखि बन्द छ त्यतिकै आगो बलेको होइन मलाई पनि मेरो छोरीलाई यसपालि टिको लाउने रहर थियो होला मेरो आफ्नो मेडिकल कलेज हुनाहुँदै मैले मेरो छोरीलाई मेरो देशमा पढाउन पाइनँ म त एउटा प्रतिनिधि पात्र मात्रै हो हरेक नेपालीका छोरीहरू आज असुरक्षित भएर पढेका छन् कि छैन विदेशमा कसलाई रहर थियो आफ्नो छोराछोरी विदेशमा पढाउने आज मेडिकल शिक्षा छैन नर्सिङ शिक्षा छैन प्लस टूभन्दा माथि पढाइ हुँदैन स्कुलहरू बन्द हुन थाले बच्चा पाउने आज क्रम घट्यो नेपाल खाली हुँदैछ सीमित तस्करहरूको अड्डा भयो यसलाई अन्त्य गरौँ न भनेर मैले भन्दाखेरि म अपराधी भएँ कसरी अपराधी भएँ कसरी माफिया भएँ मलाई तपाईँहरू सबैजना मिलेर चाहिँ नि जस्टिफाई गर्नुहोस् होइन भने मेरो अभियानमा साथ दिनुहोस् सबैजना र भोलि बिहान तपाईँहरू 11 बजीदेखि 11:30 बजी यही मेरो घर यसैमा आइदिनुहोस् म तपाईँहरूको अगाडि लागेर म जान्छु तिन कुने म जान्छु किनभने म हिजो ब्याटल लडेको मान्छे हो शरीरमा नि बम र बहादुर बोकेर हिँडेको मान्छे हो प्रचण्डहरूलाई त्यो ठाउँमा पुर्याउन बाबुरामहरूलाई त्यो ठाउँमा पुर्याउनलाई म नेपाली नागरिकलाई नेपाली आम मेरो दाजुभाइ दिदीबहिनीहरूलाई गद्दारी गर्न चाहन्न तपाईँहरू मैले गद्दारी गर्न चाहिँ मलाई कतिले भने दुर्गा प्रसाद भाग्छ होला भने म भाग्न आएको होइन म मर्न आएको यहाँ म जेल जान आएको यहाँ लैजाउन थुन हिजो गणतन्त्र ल्याउँदा पनि थुनेकै हो आज गणतन्त्र फ्याँक्दा पनि थुन्ने हो के हुन्छ तर गणतन्त्र त फ्याँक्यो किन फ्याँक्यो भने नि गणतन्त्र फ्याँक्न कुन दिनदेखि सुरु भयो भने नि गणतन्त्रमा बोल्न पाइन्छ होइन मैले बोलेकै भएर मलाई कालो मुसो दल्यो त्यही दिन गणतन्त्रमा कालो मुसो दल्यो युट्युबमा लगाइयो महिला केटाकेटी राति सुतिया ठाउँमा तपाईँको चाहिँ नि बलात्कार गर्न खोज्यो युवा सङ्घले तपाईँहरूले बुझ्नुभयो आज दुर्गा प्रसाईलाई नजरबन्दमा राखियो यो नजरबन्द त मैले 59 सालतिर सुनेको थिएँ एकपल्ट राजा ज्ञानेन्द्रले गिरिजाप्रसाद कोइराला माधव कुमार नेपाल केपी शर्मा ओलीहरूलाई लगाएको थियो तर आज रमाइलो कुरो के भयो भनेदेखि नि सम्पूर्ण दल एकातिर विपक्षी दल चाहिँ दुर्गा प्रसाई बन्यो आम नागरिकहरू बने मजाकको कुरो छैन नि एकातिर यो दलहरू एकातिर नागरिकहरू विपक्षी भएका छन् यिनीहरूले मजाक गर्दैछन् यिनीहरूलाई बढाऱ्यो त्यस कारणले गणतन्त्र सकिसकेको छ गणतन्त्र गयो त्यसले गर्दाखेरि म एउटा कुरो के भन्छु भने हिजो गणतन्त्रको लागि होइन हामी ज्यान दिएर हिँडेको गोली थापेको आज कोही गणतन्त्रको पक्षमा छ कोही छ लौ यहाँ सिए भाइ सिए त आउनु भाइ यो चार्टर्ड एकाउन्टेन्ट यो मान्छे
मेरो कम्पनीमा काम गरेको मान्छे 5 वर्ष अहिले अमेरिका जाने तयारीमा छ यहाँ केही छैन छ के गर्ने यस्ता यस्ता युवाहरू बाहिर पठाएर अनि त्यहाँबाट मेन पावरले छोडेका मान्छे डिप्रेसनको शिकार बुढाबुढी र अलिअलि भएका केटाकेटी राखेर अनि यिनीहरू तस्करीको अड्डा बनाएर आफू प्रधानमन्त्री भएर आफू मन्त्री भएर हिँड्ने त्यस कारणले गर्दाखेरि भोलि तिन गुनेमै हुन्छ भोलि हामी दुई चारजना मर्न तयारी हुँ म पनि मर्न तयारी छु हामीलाई माऱ्यो भने त्यस पछाडिको स्थिति के हुन्छ सामना तिमीले गर्नुपर्छ र पूर्व मेचीदेखि पश्चिम महाकाली सुनका धनगढीमा त आतङ्कै मचिसक्यो कैलाली कञ्चनपुर सबैतिर मचिन थालिसक्यो विराटनगर अब पूर्वबाट पनि मचिन्छ वृद्धामा राकेशहरू सुन्दैछ भोलि नेकपा नेपालगञ्जमा हुँदैछ पोखरामा हुन्छ होइन आज पहाड जम्मै खाली छ पहाड जम्मै खाली अब चितवन सबै ठाउँमा गर्नुहोस् म मरेँ भने पनि यो अभियान तपाईँहरूले अघि बढाउनुहोस् यो हरेक नागरिकको अभियान हो हरेक नागरिकले अपूर्णत्व लिनु मैले सलाई कोरेर नि आगो मात्रै लगाइदिने आँट गरेको हो अब तपाईँहरू तेल हाल्नुहोस् दाउरा हाल्नुहोस् बाल्नुहोस् घिउ हाल्नुहोस् बाल्नुहोस् म मरेर गएँ भने पनि यो अभियानलाई टुङ्गोमा पुर्याउनुहोस् अनि तपाईँहरूका घर जग्गा जीवित रहन्छन् तपाईँहरूले आफ्ना छोराछोरीलाई टिको लाउन पाउनुहुन्छ घरमा बसेर